by Digital. Enjoy with us. चित्रको कहिले अल्पत्रको जे जस्तो भए पनि हँसाउन चाहिँ छोड्दैन कमेडीको झट्टारो हो रिसाउन चाहिँ पाइँदैन कमेडीको झट्टारो हो रिसाउन चाहिँ पाइँदैन श्रीमती खाइ त भित्र भित्र छन् किन चाहियो श्रीमती अहिले पत्रकार जस्तो मान्छे भएर अर्का श्रीमती खोज्नु मिल्छ ए गोवर्धनजी नरिसाउनुहोस् न उहाँहरूको इन्टरभ्यू लिन आएँ के म इन्टरभ्यू हजुर उहाँहरूको मात्र कि मेरो पनि सबै तिनजनाकै जेठी कान्छे ए पिपली पत्रकार छिटो बाहिर आऊ न तिमीहरूको त फाके रहेछ फाके खपरा लिएर ल्याएर पत्रकार हामी तिनजनाकै इन्टरभ्यू लिन आएको होइन तपाईँहरू जेठी कान्छी सौदा सौदा भएर एकदम मिलेर बसेको र मिलाएर राख्न सक्ने कुरा भनेर हाम्रो युट्युब च्यानलबाट हालिसकेपछि त तपाईँहरू भाइरल हुनुहुन्छ नि फेरि ल ल सुरु गरौँ सुरु गरौँ के सुरु गर्ने हो के सोध्ने हो हामी त रेडी छौँ होइन आदरणीय दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ तेरो भाउ अनलाइन टिभी आज हाम्रो बिचमा हुनुहुन्छ सौदा सौदा भएर पनि मिलेर बस्नु भएको दिदी बहिनी स्वागत छ तपाईँहरूलाई तेरो भाउ टेलिभिजनमा धन्यवाद दाई तपाईँले यो दुदीवटी कसरी बिहा गर्नुभयो त पञ्ची बाजा बजार ल्याउने मेरो मतलब जेठी हुँदा हुँदै कान्छी कसरी ल्याउनु भयो त जेठी बिहा गरेको कुरो बिर्सेछु अनि कान्छी चाहिँ नि श्रीमतीको नाममा चाहिँ न्यू त भयो त्यही भएर ल्याएको नि रमाइलो रहेछ अनि तपाईँ दुईटालाई एक अर्काको सौता सौता हुँदा दुःख लाग्दैन दुःख केको दुःख हामीलाई त एकदम स्वाद लागेको छ अनि तपाईँलाई चाहिँ कान्छीज्यू मलाई त झनै स्वाद लागेको छ आमा आमा कति साह्रो मिलेर बस्नु भएको एकपटक दुइटै भाउजू मिलेर दाइकोमा खाइदिनु पर्यो के खाइदिनु भने मै खाने आमामामा कस्तो डरलाग्दो मिलेर बसेको यो परिवार यति भन्दै आजको कार्यक्रम यहीँ सिद्धाउँछु तेरो भाउ टिभीलाई सब्सक्राइब लाइक अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला है ल अब युट्युबमा हेर्नु होला ल त म गएँ हस् त नमस्ते ओहो यो मलाई चुनावमा भोट हाल्ने गोबर रातारात भाइरल भएछ अब योसँग सेल्फी खिचेर फेसबुकमा हाल्यो भने त म पनि भाइरल भइहाल्छु अब विकास निर्माणको काम गरेर भाइरल हुँ भने एक आदेशको कथा भइहाल्यो यही गोबरसँग फोटो खिचेर भाइरल हुनु पऱ्यो चल प्रमुख चल अर्को छोरालाई सम्हालेर राख नत्र ठिक हुँदैन यहाँ ठिक नभए के हुन्छ त बेचेको हुन्छ यहाँ तिमी पनि आफ्नो छोरीलाई ठिक ठाउँमा राख न होइन त्यही त भनेको त यिनको छोरीले गर्दाखेरि हाम्रो छोरै बिग्रेला भन्ने डर भइसक्यो हो त तिमीहरूको छोरा यहाँभन्दा बिग्रिने ठाउँ कहाँ छ अरू भन्न त म त हालुजी एकछिन हटौँ त ओ प्रभुजी पला भालु बोले म भालु मात्र होइन भालु सिंह
तपाईँ सिंह हो कि पुच्छर हो, मलाई के मतलब? एकछिन अलिक पर गइदिनु भयो भने त मैले त यत्रो युट्युबमा भाइरल भएको मान्छेसँग बोल्दाखेरि अलिकति तपाईँले तमिज राखेर बोल्न सक्नु पर्दैन? उहाँहरूसँग म सेल्फी लिन लागेँ, त्यही भएर डिस्टर्ब नगर्नु मात्रै भने हो मैले, बुझ्नु भयो? ए उता जानुहोस्, म उहाँहरूको इन्टरभ्यू लिन आएको ल। अब सुरु गरौँ है त आजु, गरौँ गरौँ गरौँ, के गर्नुपर्छ गरौँ, हैन जति गन्छि। दाइ तपाईँ त भाइरल भइसक्नु भयो, तपाईँको सानो सानो कुराहरू पनि चर्चाको विषय भइरहेछ। एउटा कुरा बताइदिनुहोस् न है, तपाईँको दुईवटा श्रीमती हुनुहुन्छ, कसरी सुत्नुहुन्छ? म उत्तानो परेर सुत्छु। उत्तानो परेर? उत्तानो परेर त जो पनि सुत्छ नि, जेठी कान्छीसँग भनेको के मैले? मैले बुझेँ बुझेँ, एकदम राम्रोसँग बुझेँ। यिनीहरूको खुट्टा मैले बोकेँ होइन, मेरो खुट्टा चाहिँ यिनीहरूले बोकेर सुत्छ। होइन होइन, यिनीले चाहिँ बरु हामी दुईजनाको खुट्टा बोकेर सुत्छन् के? हो त, रातभरि हाम्रो खुट्टा बोकेर सुसिन्छ, बिहान उठ्दा त लगतम्म भर म त थाके भन्छ होइन हजुर? बुढाको त फुर्ती मात्र रहेछ, उसैले बोक्दो रहेछ। यो पनि भाइरल त हुने होला, ल ठिकै छ, डन्ट वरी, भाइरल हुने भाइरल हो होइन? भाइरल हुन्छ भाइरल। ल हेर, हिजोसम्म गल्लीको कुकुरले पनि नचिन्ने मान्छे रातारात सारा संसार चिन्ने भएको छ नि, भाइरलै भइसकेको छ नि। हाल्छौ, मेरो मखुला भोक लागेर के बिस्कुट लानु पर्यो। सामाजिक सञ्जालले मान्छेलाई घाटा लाउँछ भन्थे हो र त, उसलाई घाटा भइगयो, मलाई नाफा भइगयो, भइगयो नि चिल पारामा। होइन, म चाहिँ कसरी भाइ ल्याउने होला त? ओ आल्छौ, खोइ खोइ एकपल्ट सल्लाह दिनु मलाई। ल धन्यवाद है आल्छौ। ओ भाइ पैसा खोइ त पैसा, उधारोमा राख्नु न उधारोमा। ए म त उधारोमा चाहिँ भाइदल हुन्छ होला। चुप, ओ नखर मौली, हेरे त्यस्तै, त्यो छिमेकी हेरे उस्तै, म चाहिँ के गरौँ के? केही नगर्नु, गर्न पनि केही सक्ने होइन, म कहीँ भित्र यस्तो कडा रिस खिचेर युट्युबमा हाल्यो भने त भाइरलै हुन्छ होला है साथीहरू। अनि हो भनेर क्यामेरा कता फोकस, यता यता हेर साथीहरू, यस्तो कन्टेन्ट खिचेर हामीले युट्युबमा हाल्यो भने नि भाइरल मात्र होइन, ट्रेन्डिङ नम्बर वानमा आउँछ, ट्रेन्डिङ नम्बर वानमा। भाइरल के को भाइरल, किन भाइरल, अनि कहाँको भाइरल, वर्ता होइन नि। ओ दाई, तपाईँको इन्टरभ्यू खिचेर हाल्नु पर्यो। त्यो छिमेकी त्यो गोवर्धन है, के गोवर्धन भन्नु, गोबरे इन्टरभ्यू दिएर भाइरल भयो भन्दै थियो, म चाहिँ इन्टरभ्यू दिएर भाइरल हुनु पर्यो। ओ दाजु, के सोच्नु भएको? होइन, तपाईँहरूलाई इन्टरभ्यू दिएपछि भाइरल हुन्छ अरे, हो नि त दाई? ए भाइरल मात्रै होइन, यहाँ भाइरल हुनु पर्यो। भाइरल त मेरो दुष्ट छिमेकी भइसक्यो, जसरी हुन्छ भाइरल हुनु पर्यो। ल हुन्छ दाइ, त्यो अघिको रिस थियो नि त्यो, हँ हो वाला, त्यो फेरि गरेर देखाइदिनु न। ल ठिक छ, राम्रोसँग खेल्नुहोस् है, म के गरौँ? ठिक छ होइन नि। नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई तेरो भाउ अनलाइन टिभीमा। आज हामीसँग हुनुहुन्छ एकदम धेरै नै रिसाउने भालु सिंह, उहाँ एकदम धेरै नै रिसाउनुहुन्छ। अब हामी तपाईँहरूलाई भालु सिंहसँग कुराकानी गरेको देखाउँदैछौँ र उहाँको रिस कस्तो छ त भनेर पनि देखाउनेछौँ। भालु सिंह तपाईँलाई स्वागत छ, भन्नुहोस् भालु सिंहजी, तपाईँ किन रिसाउनुहुन्छ, के कारणले यति धेरै रिसाउनुहुन्छ तपाईँ? के कुरा गर्ने, छोरीको अर्गनाइजेसन, त्यो छिमेकी भतुवाको अर्गनाइजेसन। आदरणीय दर्शकबिन, अहिलेसम्म मैले रावण यति धेरै रिसाउनु हुन्छ भन्ने त थाहा थियो, तर रावण भन्दा पनि चौगुना रिसाउने चाहिँ भालु सिंह हुनुहुँदो रहेछ। ओहो प्रभुजी, नमस्कार। नमस्कार, डाटा खोल्नु नि, डाटा किन खोल्नु पर्यो? डाटा बेकारमा त्यो पल्लो घर भालु सिंह छ नि, भालु सिंह के मरेछ? कहाँ मर्नुहरू, पुरै भाइरल भएको छ नि। ए भाइरल पो भएछ, ल पखाइ म हेर्छु है त। हेरौँ हेरौँ,
ओहो यो भालुसित कति भाइरल भएछ। योसँग फोटो खिचेर फेसबुकमा अपलोड गरी भने त लाइक र कमेन्ट त कति कति। त्यही भएर त्योसँग फोटो खिच्न म जान्छु। ए हजुर म जान्छु कि हजुर। ए नत्र होइन म जान्छु हजुर म जान्छु। तिमी यहाँ बस्छ त फुक्कै यहाँ बस। हो तिमीले यहाँ बस्न त तिमीलाई भाग्य चाहिन्छ बुझ्यौ। म गएर खिच्ने उसँग फोटो ल तिमी यहाँ बसिरह है। मना आउँछ बस बस्नु यार बस्नु आउनु न आउनु। दाइ त अहिले पुरै भाइरल भइसक्नु भयो। कस्तो मेसेज भइरहेको छ। अब वास्तवमा भन्नु पर्दाखेरि चाहिँ हजुर हाम्रो महानायक हुनुहुन्छ नि हजुर राय समाज उहाँ चाहिँ म नै हो कि भन्ने फिल भइरहेछ हेर्नुहोस्। किन भयो नि हजुर भन्नुहोस्। अब मलाई घाटा पनि आउँदैन हेर्नुहोस् है हजुर घाटेर फाइदा पनि छैन हो। अब तपाईँ पत्रकारहरू यसरी वार वार इन्टरभ्यू लिएर आइरहनु भएको छ अब कुरो भन्नु भयो नि बुझ्यो हजुर। ए बुढा के भयो ए दिदी के भयो किन कराकी कसको दिदी नि पत्रकारले उता गएर इन्टरभ्यू लिँदैछ भनेको गएर लिएर आउन भनेको के हुनु नि त्यो पत्रकारले गएर तिमी आफै बोला ल्याउनु त म फेरि त्यहाँ गएर बिर्सिन्छु कस्तो माले गर्छु है कान्छी अब हजुरलाई अन्तिम प्रश्न के को अन्तिम प्रश्न नि पत्रकारज्यू हाम्रो घर यता होइन हाम्रो घर त उता हो अब लिनुहोस् उता। ए डिस्टर्ब नगर्नुहोस् न यहाँ मैले अहिले रिसले भाइरल भएको व्यक्तिसँग कुरा गरिरहेको छु। फुरुक्क आफ्नो घर जाऊ र तातो दाना कुरा गरिरहेको हुन्छ दुष्ट छिमेकी हो। आजलाई यति नै फेरि भेटौँला है। नमस्कार हजुर नमस्कार नमस्कार यो युट्युबमा भाइरल भएको व्यक्तिको घर कुन हो। युट्युबमा भाइरल भएको व्यक्तिको घर यही त हो नि अनि भाइ पनि उहाँ त हो नि। युट्युबमा भाइरल भएको त भानुसिंह होइन वाइ याद कुरा गर्नुहुन्छ। सोधिहाल्छु नि के त्यो सोध्नु बिर्सनु पर्छ ओ भालुसिंहजी ओ भालुसिंहजी बाहिर निस्किनु त एकफेरा बाहिर निस्किनु न एकफेरा तपाईँ जस्तो चर्चित व्यक्तिसँग एउटा सेल्फी खिचौँ कि भनेर के सेल्फी के खिच्ने यस्तो अनुहार भएको मान्छेसँग खिच्ने खिचौँ न एउटा के होला लाउन्स ल खिचौँ लाउन्स ल सेल्फी भयो पाउनु अझै एउटा हानौँ न बस ल पाँच सय निकाल्नु दिउँला नि म गाउँ प्रमुख भएपछि तपाईँको परिवारको काम सबै मैले गर्ने होइन र तपाईँलाई पैसै चाहिन्छ र नचाहिँ कस्तो कस्तो छ सेल्फी खेल्नु पर्ने हजारको नोट कट्याक कट्याक गोबरेको कान्छी बुढी देख्दा मन भट्याक भट्याक ए निलाइलाई ओ निलाइलाई के साह्रो भएको यो गुरु अर्काको स्वास्नी नै नजर लाउँदो रहेछ है ए निलाइलाई ओ निलाइलाई हेलो गुरु सर तपाईँले गोबरको कान्छी बुढीलाई मैले जिस्क्या भनेर किन लगाएर त हे तेरिका हजुर तपाईँको मिठो स्वर सुनेर पछि लागेको आदरणीय दशमी तपाईँहरूलाई आज यस्तो प्रतिभालाई अगाडि ल्याउँदैछौँ जसको प्रतिभाको बयान गरेर साध्य नै छैन। उहाँ यहाँभित्र लुक्नु भएको थियो उहाँलाई हामीले बाहिर ल्याउँदैछौँ। यति मिठो स्वर छ कि उहाँकै मुखबाट सुनौँ है हजुर एकचोटि फेरि गाइदिनुहोस् त गीत गाउने ल ल हजारको नोट कट्याक कट्याक हजारको नोट कट्याक कट्याक गोबरको कान्छी बुढी देख्दा भए भट्याक भट्याक
अनि हजुरले यो यति मिठो गीत कहाँबाट सिक्नुभयो? हुरहुर, यो मलाई किन दिएको है? घरै लान दिएको हो। कस्तो कालो काँक्रो रहेछ, यो काँक्रो जस्तो काँक्रो झुन्ड्या हिँड्दो रहेछ। काँक्रो होइन, कहाँ काँक्रा हो नि, यो त क्यामरा हो क्या, क्यामरा। तपाईँको गीत खिचिरहेको छु क्या मैले। अहिले तपाईँले गाउनु भएछ नि जुन गीत, यो कसको होला भन्नुहोस् त? हे, त्यो गीत मेरै हो नि। एल्बम पनि छ? ए, छ नि, घरमै छ त नि। आदरणीय दर्शकबिन, उहाँको एल्बम पनि छ अरे। तपाईँको एल्बमको बारेमा केही भनिदिनुहोस् न। त्यो पहिला रिलवाला जमानामा खिचेर राखेको फोटो राखेको एल्बम हो है। त्यसमा त्यस्तै 50-60 फोटोहरू होला त्यो एल्बममा। हिजो आजसम्म त मन जितो टिकै भएको थियो, झट्टा गयो नि पत्रकार लुरु लुरु पछि पछि मेरो। टोइलेट जाँदा पनि खिचेकै छ, गाँधा जाँदा पनि खिचेकै छ, गाँठ्यो, म त चेलीबेटी नै भएछ नि। होइन, के कुरा गरे यार, हौ र भरुभर। मैले त यो सेलिब्रेटी भने सुनेको थिएँ, सेलिब्रेटी भन्छौ। इन्डिया गएर लिङ्ग परिवर्तन गरेर आयो कि कसो? ल नभन्दै पत्रकारहरू यहीँ पो आइपुगेछ यहाँ थिए के सुन्ने भाइ बहिनीहरू, ल सुन कस्तो लाग्छ ठन्डै। तिमी पनि कहाँ उसको खिचिरा, अब त वहाँ ठन्डारामजीको पो खिच्ने हो त। वा सेलिब्रेटी, क्यारन त्यता टुवा परेर हेरेछौ के अरे, खोजेर त मलाई तिमी चेलीबेटी भनेर भन्ने मान्छे खोजे होइन, साँच्चीको सेलिब्रेटी त यता बसेको छु नि त। के थोचो नि देखाउँछौ, त्यो सुँगुरले जुन हेरे जस्तो जाऊ त पर। दर्शकबिन, आज हामीले एकदम अचम्मका व्यक्ति भेटाएका छौँ। उहाँ हुनुहुन्छ ठन्डा रामजी। उहाँसँग यस्तो कला छ कि आफ्नो दाँत तल माथि भित्र बाहिर गर्ने अद्भुत कला छ। हजुर, एकपटक गरेर देखाइदिनु न। अब भाइरल भाइरल हो नि भाइ। यति मात्रै होइन, उहाँ दृष्टिबिन पनि भएर देखाउन सक्नुहुन्छ नि। भयो हजुर, भाइरल भाइरल। अनि ओ चेलीबेटी, पत्रकार अब कसको पछि लाग्छन् यसो अन्दाज गर नि त नि। हेलो। ए हजुर, ए हजुर, ए हजुर, त्यस्तो केही होइन क्या, क्यामेरा बन्द गरौँ न हजुर, प्लिज क्या बन्द गरौँ, त्यस्तो केही होइन क्या, वास्तवमा हामी त दाजु बहिनी हो, तँ पनि बोल्न। तपाईँलाई हामी छोड्दैनौँ। हो, छोड्नै हुँदैन। गोबरको कसम हामी दाजु बहिनी हो चिर बारेमा। गोबरको पनि कहीँ कसम खान्छ? मेरो बाउको कसम खा हो क्या, मेरो बाउको नामै गोबर, बाउकै कसम खाएपछि त छोड्दिन न चिलपारामा। यस्तो माया गर्ने जोडी भएर पनि के दाजु बहिनी भनेको, लाज लाग्दैन? तपाईँहरूको यस्तो अजम्बरी माया देखेर हामी हाम्रो युट्युब च्यानलको लागि भनेर इन्टरभ्यू लिन आएको, किन डराउनु भएको? ए हो र, त्यसो भए त भइहाल्छ नि। दर्शकबिन, आज हामी मुना मदनको जस्तै जोडी, रोमियो जुलियटको जस्तै जोडी लिएर आएका छौँ। हुन त यो जोडीको जति बयान गरे पनि पुग्दैन, यस्तो अवस्थामा हामीले जङ्गलभित्र भेटेका छौँ। अब हामी यी मायालु जोडीसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँले तेरुबाउ अनलाइन टिभीलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। अनि मायालु जोडी, यो जङ्गलमा आउने काम चाहिँ कहिलेबाट सुरु गर्नुभयो त? फेरि पनि मेरो छोरीसँग फेरिमा बन्ढाडे तँलाई त आज ओखो, हाम्रो भाइरल जोडी पो रहेछ, एउटा फोटो खिचौँ है। खिच भाइ, खिच ल। यो वन ढाडेलाई यो मान्छेको अगाडि के बेइज्जत गर्नु। ओ दाइ, के रनमा यता आउनु न, एउटा फोटो खिचौँ। हे आउँदिन म, तातुन थारो झल्लो पापो आएछ, अब के गर्ने।
डन्डवरी मखो डन्डवरी यो केटोले हामीलाई बताउँछ क्या तेरि किन हिचकिच आइरहेको यता आउनु न एउटा फोटो खिचौँ हात तेरि ल ल ल तिमीले भनिहाल्यौ एउटा त लिनै पऱ्यो नि अब ल आए म ल थ्याङ्क यू है सबैलाई ल थ्याङ्क यू है भाइ दार्जिलिङ जाउँ भाइ तपाईँलाई चाहिँ फेरि पनि थ्याङ्क यू नमस्कार आज पनि स्वागत गर्न चाहन्छौँ तेरो माउ अनलाइन टिभीमा आज पनि हामीले यस्तो धेरै भाइरल कन्टेन्टहरू लिएर आएका छौँ हेर्दै गर्नुहोला खासमा भाइरल व्यक्ति हुनुहुन्छ म हो नि त भाइरल भएको व्यक्ति होइन मान्छे चिन्नु भयो नै के हो भाइरल भए त म हो नि त नि के अरे हजुर मलाई त झन् गायक भनेर त्यत्रो अस्ति प्रचार गऱ्यो होइन त हामी हो नि त भाइरल भएको जोडी क्या जोडी होइन भने दर्शकबिन खासमा भाइरल व्यक्ति हुनुहुन्छ आउनुहोस् म तपाईँहरूलाई देखाउन गइरहेको छु विश्वभरि नै उहाँले उधारो दिएर एकदम धेरै भाइरल हुनुहुन्छ विश्व प्रख्यात आलु साउजी बस न बस आलु साउ भने चुलाएर बस्यो भने के उठिरहे यस्तो पनि अनलाइन टिभी हुन्छ त्यही त चाहिँदैन हामीलाई हो त नि अस्तिसम्म कहाँ थिएँ त्यो भाइरल भनेर मलाई माथि उचाल्यो अहिले त वासै छैन त पत्रकारका नाम विकृति फैलाउनु काम नगर का पत्रकारको इज्जत बढाउने काम गर न सबैले तिमीहरूलाई मान्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई ठोक्न मादल ठोकमा लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु भनेर बोलाएको के गुड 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 बिमाजी धेरै धेरै थ्याङ्क यू आदरणीय देश तथा विदेशमा बस्नुहुने आम नेपाली दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो बुढा सुब्बा डिजिटल प्राइभेट लिमिटेड युट्युब च्यानलबाट आइरहेको यो ठोक्न मादल ठोक हेरिसकेपछि तपाईँले के गुनासो छ लेखेर पठाउनुहोस् हामी त्यो अनुसार परिष्कृत गर्दै अझ राम्रो बनाउनेतर्फ लाग्दैछौँ त्यसको लागि तपाईँले ठोक्न मादल ठोक हेरिसकेपछि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर जाने नबिर्सनु होला अनि त्यो बारमा गएर ढुकढुको ढुकढुक नाच्ने हो यस्तो मज गर्ने केटीहरूसँग अङ्गालाई मार्ने मुई खाने हो त्यो त झुन्डेकै राम्रो हो नि